म कहाँ पढेको थाहा छ? ल मेरो नाम के हो? थ्याङ्क यू। कति क्लास भयो? अहिलेसम्म ट्राइब हामी तपाईँहरू जस्तै थियौँ है। आदरणीय सरको सपना साकार गर्नु सर सबै सरहरूको है। बाई पछि भेटौँ। अहिले पढ्ने र नेपाली साहित्यमा यदि यो क्षेत्रको उचाइ चुम्नु छ भने साहित्यिक पत्रिकाहरू, साहित्यिक किताब, साहित्यिक अरू नलेजहरू लिनुपर्छ। मेरो अलि अङ्ग्रेजी बढी मिसिन्छ, यसमा मलाई त्यही रूपमा लिनु होला है। आफैले मनमा नै ट्रान्सलेट गर्नु होला, अनुवाद गर्नु होला। अब हरेक भाषामा साहित्य छ। नेपाली साहित्यको पनि भण्डार समृद्ध छ। हामी नेपाली साहित्यलाई किन हल्लायो? कहाँबाट आयो आवाज? पिन ड्रप साइलेन्स हुनु पर्यो। सियो खसेको पनि यहाँ सुनिन्छ है। फेरि यहाँ रेकर्ड छ सबै। महत्त्वकांक्षी पनि हुनुहोस्, मेहनत पनि गर्नुहोस्, धेरै पढ्नुहोस्, अध्ययन गर्नुहोस्, ज्ञानी हुनुहोस्। पढ्नु एउटा चिज हो, सर्टिफिकेट थुपार्नु अर्को चिज हो। ज्ञानी हुनु सब कुछ हो, सबै चिज हो। ज्ञानी हुनुहोस्। पिएचडी गर्दैमा अथवा केही गर्दैमा मान्छे बोधिसत्व प्राप्त हुँदैन। तर 418 पुराण देख्ने, चाहे वेदव्यासको कुरा गरौँ, चाहे योगी नारायणनाथको कुरा गरौँ, चाहे महाकवि सुमसा देवकोटाको प्रसङ्ग लियौँ, चाहे बिपी कोइरालाको कुरा गरौँ, उहाँहरू ज्ञानी हुनुहुन्थ्यो। बिपी कोइरालाको पनि योग्यता कति थियो र? ब्याचलरसम्म हो। यसको मतलब फेरि पुण्य गौतम अङ्कलले आउनु हो, एक दिन लेक्चर छाड्नु हो, अब हामी धेरै नपढे पनि हुने रहेछ, ज्ञानी भए पुग्ने रहेछ भन्ने यस्तो खालको बोल्दै यहाँ चाहिँ नबस्नुहोस् नि। टप हुनुहोस् तपाईँहरूले। टप यु मे बी टपर इन युनिभर्सिटी। तपाईँको युनिभर्सिटीको उत्कृष्ट नतिजा तपाईँको हातमा हुनुपर्छ। हरेक फिल्डमा कमान्ड गर्नुहोस्, हरेक ठाउँमा तपाईँ जानुहोस्। श्री सार्वजनिक माध्यमिक विद्यालयको स्टुडेन्ट हो म। हाम्रो हेड सर हस्त लामाज्यू हुनुहुन्थ्यो भनेर अहिले मैले जसरी गर्वका साथ राष्ट्रिय मिडियामा भन्छु, त्यसै गरी भोलि तपाईँहरूले अब के यसो यो प्रत्येक कक्षाको मलाई
मेरो नाम के हो? Thank you. कति क्लास हो? Once upon a time हामी तपाईहरु जस्तै थियौं है। आदरणीय सरको सपना साकार गर्नु सर सबै सरहरुको है। बाइ पछि भेटौँ। Are you foreign? कति क्लास सर? कति चाँडो सामाजिक सञ्जाल हेर्न थाले बच्चाहरू अचम्म लाग्छ। स्टुडेन्ट हो अब आजदेखि म तपाईहरुको शिक्षक ल मेरो पीएचडी भइसकेपछि यहाँ म तपाईहरुको यस्तो सम्भावनाको हुँदैन यहाँ सर एकदम पढा हुनुहुन्छ ल सर हजुरले के भन्नुभयो मेरो सर हो म पनि कुनै समय कहाँ पढ्दै थाहा छ समय गतिशील छ है। म 50 सालमा मैले जागिर जीवन सुरु गर्नु आउँदाखेरि उहाँलाई को ब्याचलाई पढाउने मौका पाएँ। उहाँहरू 49-50 को ब्याचमा मैले उहाँलाई पढाउने अवसर पाएँ र मैले पढाएँ पनि र यसरी आज उहाँ चाहिँ एउटा पिएचडी तहसम्मको अध्ययन पुरा गर्नुभएको छ। उहाँ तिमीहरूसँग बसेर एकछिन भलाकुसारी गर्न चाहनुहुन्छ है र नेपाली विषयसँग सम्बन्धित केही ज्ञानहरू आदान प्रदान गर्ने उहाँको चाहना छ। किनभने उहाँ पनि यही विद्यालयबाट उठ्नु भएको छ। भोलि पनि तिमीहरू कुनै ठाउँमा त्यस्तै एउटा प्रतिष्ठित व्यक्तित्व बनेर उभिन सकौला। त्यसै कारण त्यो बेलामा हामीलाई आफ्नो विगत, आफ्नो अतीत, आफू कुन ठाउँबाट आफूले अध्ययन सुरु गरेको त्यो कुराको खोजी हुन्छ। उहाँले पनि आज त्यही खोजी गर्ने क्रममा यहाँ आइपुग्नु भएको छ र उहाँसँग तिमीहरूले चाहिँ एउटा आफ्नो ज्ञान आदान प्रदान कार्य गर्नुहोस् भन्न म चाहन्छु। हजुर यता बस्नुहोस् अब एकदम मेरो क्लास धेरै लामो हुँदैन आजदेखि मिटिङ गर्न निकाल्छौँ कि ल ठिक छ। अब आदरणीय सर हस्त सर सबैलाई म लेट मी इन्ट्रोड्युस माइसेल्फ। दिस इज मी फुटे गौतम। यही निजगढ सब बिलोङ गर्छु। मेरो घर त्यहाँ पर हो थाहा छ। मलाई नेपाली बोल्नु एकजना कोर्स त फेरि है सर पहिला यो 10 क्लासको नेपाली पहिला म के टप 10 स्टुडेन्टहरूको परिचय चाहन्छु है। 1 देखि 10 सम्म हु इज द विनर। फर्स्ट स्टुडेन्ट को उठ्ने हु इज द टप अगाडि आऊ फर्स्टदेखि 10 सम्मको स्टुडेन्ट यहाँ अगाडि आऊ। 5 सम्म भएको लेडिजबाट को छ केही मभन्दा अग्लो हुँदो रहेछ नेपालको अग्लो मान्छेको रेकर्ड हल्ला ढगाउ पिन्ड्रम साइलेन्स फेरि म त एकदम कडा छु नि। 3 इडियटको टिचर हेरेको छ त्यस्तै कडा छु। फर्स्ट स्टुडेन्ट को तिमी
आफ्नो नाम त परिचय होला। मेरो नाम नितेश खड्का हो। म यहीँ पुरानटोलमा बस्छु। भनेपछि यो स्कुलको पढाइ अति राम्रो छ। अनि कुन स्कुलमा पढ्छौ एकदम लाउडी भने त? म श्री सार्वजनिक माध्यमिक विद्यालयमा पढ्छु। फ्युचरमा के हुन चाहन्छु? म फ्युचरमा अब हस्त सरको सपना, सबै सरहरूको सपना आदरणीय सरहरूको पुरा गर्नुपर्छ। एनिवे सेकेन्ड को फटाफट हो। सेकेन्ड गुड। ल टक्कर कतिको चल्छ? चल्छ है। ल कम्पिटिसन चल्छ। के नाम हो? अलिक ठुलो छ चौलागे। ल यही होला त। प्रिन्सी चौलागे। ओके। अनि थर्ड ओहो लेडिजहरूले कमान्ड गरे। मेरो नाम सीता गौतम। गौतम कस्तो छोरी तिमी? ओहो मेरै छोरी जस्तो रहेछ। अनि ठुलो सरको भन न ठुलो खाएको बुढा जस्तो स्मार्ट यु हेभ टु बी भेरी स्मार्ट यु नो। त्यो त थाहा भइगयो। तिमी अन्तबाट आएन राम्रो पढ्यो। अनि बाबु नेपालको सबभन्दा अग्लो हुने सम्भावना मेरो नाम सुरेश सिंह। म यसको साथको 7औं विद्यार्थी। अब उचाइ अनुसार त फर्स्ट हुनु पर्छ। हजुर अलि होलम बढाउनु। मेरो नाम म चाहिँ यो कक्षाको 8th विद्यार्थी। ओके ल अब यो पछि म एउटा ट्यालेन्ट हेर्छु। हरेक किसिमको ट्यालेन्ट चाहिन्छ। कसले गीत गाउन सक्छ? हु इज द सिङ्गर? एकजना एकदम किप साइलेन्स प्लिज डोन्ट वॉइस। उनले गाएको सुन्नु पर्यो। यता हो गाउने इन्ट्रोडक्सन हो। तपाईँले बिर्सेकै इन्ट्रोडक्सन आयुषा अधिकारी। ओके आयुषा एउटा छोटो है गीत गाउँ। अनि किन उठेको? इन्ट्रोडक्सन छुटेकै हो। Anybody else? Come on, come on. Hey, Kausal. ल एउटा मार्कर छ सर मेटेर म केही पढाउँछु है। ल पहिला गीत उजाल्नु अगाडि त्योभन्दा अगाडि गीत गाउनेले एउटा गाइहालौँ। एकछिनपछि पढ्नुपर्छ अब है। ओके ल अब म त तिमीहरूलाई पर्मानेन्ट पढाउँछु नि फेरि सधैँभरि है। ओके ल छिटो गर न। ल ठिक छ एकछिनपछि तयार हुनु। र अब यो के हो? नेपाली कक्षा 10 सकेको छ है। अब यो बुक्स हाम्रो पालामा यो बुक थिएन। आदरणीय सरहरूले हामीलाई पढाउनुहुन्थ्यो। अहिले जस्तो तिमीहरूको जस्तो लिबर्टी पनि अहिले थिएन। सरहरूले लिबर्टी आई मिन स्वतन्त्रता त्यति थिएन जति अहिलेको स्टुडेन्टहरूले स्वतन्त्रता आनन्दसँग सुविधासहित पढ्न पाएका छन्। त्यतिखेर अझ हाम्रो पालाभन्दा हाम्रो आदरणीय सरहरूको पालामा झन् कष्ट थियो। खरि उठ्नु पर्थ्यो, चक्र धुलो उठ्थ्यो। अहिले मार्केटको सुविधा छ, फ्यान चलिरहेको छ। त्यस बेलाको दिनहरू अनि योभन्दा एडभान्स दिन पछि आउनेछन्। तर तिमीहरू सुविधामा हुर्किएका छौ। स्कुलले राम्रो फेसिलिटी पनि दिएको छ। जस्तो म चाहिँ अब एउटा पोएम यसमा कहाँ छ सेकेन्ड सन्तुष्टि है। ल भरतराज पन्त सरको अब यो छन्दमा चाहिँ म अलिक कमजोर छु। फेरि म आफै पनि फ्रेङ्कली स्पिकिङ यो छैन छन्द बाहेक के छ? ल म यसो गर्छु। म समग्रमा नेपाली साहित्यको विषयमा यो एक्स्ट्रा क्लास पनि हो। ल यो मेरो नाम
मोबाइल किन चाहियो त यहाँ छैन त कहाँ छ? तपाईँ पनि पढेर आयो कि? अब यो मार्करले लेख्ने मेरो अहिलेसम्म खबर नभएको हुनाले र म कहिले शिक्षक पनि होइन है, याद गर्नु होइन त्यो त अरू फिल्डमा उपयोग हुन्छ नि भाइ। नेपाली साहित्य नेपाली अध्ययन गर्ने हरेक भाइ बहिनीहरूले बाबु नानीहरूले के ख्याल गर्नुपर्छ भने साहित्य र व्याकरण दुईटाको उत्कृष्ट संयोजन भनेको नेपाली साहित्य, नेपाली भाषा, व्याकरण र त्यसपछि के आयो, यसमा कथा आयो, निबन्ध आयो, आख्यान आयो, विभिन्न क्षेत्रहरू छ र नेपाली साहित्यमा यदि यो क्षेत्रको उचाइ चुम्नु छ भने साहित्यिक पत्रिकाहरू, साहित्यिक किताब, साहित्यिक अरू नलेजहरू लिनुपर्छ। मेरो अलि अङ्ग्रेजी बढी मिसिन्छ, यसमा मलाई त्यही रूपमा लिनु होला है, आफैले मनमा नै ट्रान्सलेट गर्नु होला, अनुवाद गर्नु होला। अब हरेक भाषामा साहित्य छ, नेपाली साहित्यको पनि भण्डार समृद्ध छ। हामी नेपाली साहित्यलाई किन हल्लायो, कहाँबाट आयो आवाज? पिन ड्रप साइलेन्स हुनु पऱ्यो, सियो खसेको पनि यहाँ सुनिन्छ है, फेरि यहाँ रेकर्ड छ सबै, याद गर्नु होला। तपाईँहरूलाई क्यामेराले अमर बनाइसकेको छ फेरि। यो सायद तपाईँहरूको जीवनको सबैभन्दा अनौठो क्लास पनि हो यो। यसको लागि म आदरणीय हस्त सरलाई विशेष आभार व्यक्त गर्न चाहन्छु, उहाँको कारण यो म यो मौका पाएँ। र आज खासमा अब मैले आज पढाउँदैमा तपाईँहरूले टप गर्ने पनि होइन, अनि क्वेसन एन्सर मिल्ने पनि होइन, प्रश्न उत्तर यत्तिकै मैले चाहिँ फ्रेस होस्, तपाईँहरूलाई केही सिक्न सक्नुहोस् भनेर केवल यो फेरि तपाईँहरूको क्लासको सबैभन्दा छोटो क्लास पनि यही हुनेछ, तपाईँहरूको जीवनको सबभन्दा छोटो। यो म 10 मिनटभित्र फिनिस गर्छु। जति छिटो क्लास सिक्यो त्यति छिटो आनन्द हुन्छ नि है तपाईँहरूलाई कहिलेकाहीँ, हुन्छ ल हो ल। नेपाली साहित्यको महाकवि को सबैलाई थाहा छ? लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यको विराट प्रतिभा हुनुहुन्थ्यो। उहाँले पागल कविता लेखिसकेपछि उहाँलाई पागल करार गरेर भारतमा राँचीमा उपचार गर्न लगियो। तपाईँहरूलाई थाहा छ असाधारण प्रतिभालाई कहिलेकाहीँ पागल भन्छ, चाहे त्यो अल्बर्ट आइन्स्टाइन हुन्, जर्मनका दार्शनिक, चाहे कार्ल मार्क्स हुन्, चाहे अद्भुत प्रतिभाको रहेको हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटा होस्। उहाँको तुलना चाहिँ भारतका 3 जना साहित्यकारहरूसँग हुन सक्थ्यो। पन्त प्रसाद निराला, पन्त एकजना, फेरि एउटै नाम होइन, प्रसाद अर्को निराला। विलक्षण कवित्व, आँसु कवित्व, स्वच्छन्दतावादी धाराको सबैभन्दा उत्कृष्ट साहित्यकार र सम्भवतः उहाँ जतिको ठुलो प्रतिभा नेपालको साहित्यिक इतिहासमा कोही पनि जन्मिएन। र उहाँ उदार मना पनि हुनुहुन्थ्यो, गरिब दुखीप्रति उहाँ बडो भावुक भएर आफूले लगाएको कोट पनि दिनुहुन्थ्यो। अङ्ग्रेजीमा पनि धारा प्रवाह भाषण गर्न सक्ने तास्कन्द सम्मेलन भएको थियो रुसमा। त्यतिखेर निकिता खुर्सेभ भन्ने रुसको राष्ट्रपति हुनुहुन्थ्यो र फर्स्ट टाइम इन हिस्ट्री भन्छ त्यसलाई, नेपालको इतिहासको पहिलो घटना त्यो थियो जहाँ चाहिँ खुर्सेभको टेबलसम्म लक्ष्मीप्रसाद देवकोटाको भाषणको रेकर्ड पुगेको थियो भन्ने बित्तिकै कस्तो कमान्ड थियो होला, अद्भुत 3 घन्टासम्म बोलेको त्यसरी बोल्नुहुन्थ्यो। र महाकवि लक्ष्मीप्रसाद देवकोटा 1966 सालमा जन्मिनुभयो, 2016 सालमा बित्नुभयो र उहाँको जीवन सङ्घर्षमा गुज्रियो। उहाँले BA BL सम्मको शैक्षिक योग्यता हासिल गर्नुभयो। हामी जस्ता PhD मास्टर्सको पनि केही लाग्दैन थियो। ज्ञानी 4 वेद 18 पुराण लेख्ने को हो महर्षि थाहा छैन, को? वेदव्यास। वेदव्यास जत्तिकै ज्ञानी हुनुहुन्थ्यो आफ्नो समयको उहाँ, र राजनीतिक चेतनाले पनि ओतप्रोत हुनुहुन्थ्यो। ओ युवा कवि, मोती वर्ष, हरेक वर्ष मोतीराम दिवस मनाइन्छ। 30 वर्षको उमेरमा कुशे औँसीकै दिनमा जन्मिएर कुशे औँसीकै दिनमा बित्ने उहाँ अब खास गरी भानुभक्तलाई चारैतिर चिनाउनको निम्ति उहाँको महान योगदान छ। भानुभक्त आचार्य, मोतीराम भट्ट, गोपाल प्रसाद रिमाल, भूपी शेरचन,
लक्ष्मीप्रसाद देवकोटा, मोहन कोइराला, फर्सीको जरा, त्यो कविता चाहिँ उहाँ आफै पनि बुझ्नुहुन्न थियो अरे के। हाम्रो एकजना युनिभर्सिटीको डक्टरेट गरेको नेपाली साहित्य मोहन कोइरालाकै कविताको विषयमा उहाँले गर्नुभएको पिएचडी। उहाँले भन्नुहुन्थ्यो एक दिन मोहन कोइरालाज्यूसँगै उहाँको कविताको विषयमा उहाँ बुझ्न जानुभएको छ। उहाँले भन्नुभएको छ बाबु यसलाई जसरी व्याख्या गरे पनि हुन्छ, म आफै कन्फ्युज छु मेरो कविताको विषयमा भन्नुहुन्थ्यो। ईश्वर पल्लव त्यही परम्पराको एउटा बेजोड कवि हुनुहुन्थ्यो। उहाँको एउटा कृति छ आगोका फुलहरू हुन् आगोका फुलहरू होइनन्। अब के भने होला, आगोको पनि काहीँ फुल हुन्छ अनि हुन् पनि होइनन् पनि। फेरि कहिलेकाहीँ मैले यस्तो सामाजिक सञ्जालमा यो हुन पनि सक्छ नहुन पनि सक्छ भन्दा दही चिउरे, राईपाते, बेसारे आदि इत्यादि उपमा दिन्छन् के। त्यो होइन नि, जीवन र जगत भनेको ब्ल्याक एन्ड व्हाइट, कालो र गोरो मात्रै छैन, त्यसमा ग्रे जोन पनि छ, खैरो पनि छ। यो कुरा हामीले ख्याल गर्नुपर्छ। अब कथा त तपाईँहरूलाई थाहा छ, गुरुप्रसाद मैनाली नासो कथा। गुरुप्रसाद मैनालीको नासो नपढ्ने को होला? कथाको परम्परामा गुरुप्रसाद मैनालीको महान भूमिका छ। नेपाली कथा शिल्पमा उहाँ जतिको विराट प्रतिभा सायद कमै होला। अब राजनीतिमा बिपी कोइराला, तर साहित्यमा विश्वेश्वर प्रसाद कोइराला भनेर चिनिने बिपी कोइराला, जो देशको प्रधानमन्त्री पनि हुनुभयो र धेरै समय जेल पनि पर्नुभयो। र बिपी कोइरालाका कृतिहरू तपाईँहरूले पढ्नु भएको छ? पढ्नु भएको छ? नरेन्द्र दाई, दोषी चस्मा, मोदी आए, पढ्नु पर्यो। ट्यालेन्ट हुनु पर्यो कि स्टुडेन्टहरू। 10 क्लासको पण्डित त खर्ब बोल्न सक्नु पर्यो। देशको विकास समितिको पक्षमा यसरी भारतवाद प्रतियोगितामा फर्स्ट आउनु पर्यो। श्री सार्वजनिक माध्यमिक विद्यालयको शिर उच्च राख्नु पर्यो। अलैयामा हुने वा शिमलामा हुने हरेक प्रतियोगितामा यो स्कुलले तकमा उठाएको, पदक उठाएको हेरेर पुण्य गौतम हलाइत हुन्छ। हामी विशेष धातुले बनेका स्टुडेन्ट त थिएनौँ, तर अलिक फरक थियौँ। सायद तपाईँहरूलाई पुण्य गौतम अङ्कल, अब दाजु त म होइन, अङ्कल आएपछि अलिकति हेजिटेसन भयो कि विदाउट एनी हेजिटेसन, कुनै सङ्कोच बिना आफूलाई प्रस्तुत गर्नुहोस्। प्रतिभा भनेको ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल। राष्ट्रकवि माधव प्रसाद घिमिरे 101 वर्षको उमेरमा बित्नुभयो। उहाँले भनेको त्यो पङ्क्ति तपाईँहरूलाई थाहा होला नि, र याद गर्नु होला। टी.एस. इलियट, पी.भी. शेली जस्ता महान कविहरूको कवित्वको झल्को दिने लेभल हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटामा थियो। र त्यही भएर युरोपका महान डाक्टरले उहाँलाई भन्नुभएको थियो जियोग्राफिकल मिस्टेकको कारण देवकोटा नेपालमा जन्मिनु हो। यदि उहाँ युरोपमा जन्मिनुहुन्थ्यो भने उहाँले के पाउनुहुन्थ्यो? नोबल पुरस्कार पाउनुहुन्थ्यो। संसारको सबभन्दा ठुलो नोबल साहित्य पुरस्कार रविन्द्रनाथ टाइगरले पाउनुभयो भारतमा, तर नेपालमा अझसम्म पाउनु भएको छैन। अलिक मेहनत गर्नुहोस् है, सम्भावना यताबाट पनि आउन सक्छ। राम्रो लेख्नुभयो हो। नोबल पुरस्कार भने चन्द्रलोक निवासीले पाउने होइन नि, अमेरिकामै जन्मिनुपर्छ, युरोपमै जन्मिनुपर्छ, अथवा फर्स्ट वर्ल्ड कन्ट्रीमा प्रथम विश्वमा जन्मिनुपर्छ भन्ने छैन। यसलाई थर्ड वर्ल्ड भनेर भन्ने गरेका छ विकसनमुख देशलाई। हामी यहाँ जन्मिएको प्रतिभा कसै न कसैले नोबल पुरस्कार पाउँछ। नोबल शान्ति पुरस्कार पाउँछ कि, नोबल अर्थशास्त्रतर्फ नोबल पाउँछ कि, अथवा साहित्यमा पाउँछ कि, त्यो चाहिँ हेर्न बाँकी छ। एक दिन नेपालले वर्ल्ड कप पनि खेल्छ, क्रिकेटमा पनि खेल्छ, अनि फुटबलमा पनि खेल्छ। ट्रफी उचालोस् हाम्रो महत्त्वाकांक्षा सपना हो। चीन जस्तो विशाल देशका त्यहाँका राष्ट्रपति महामहिम सी जिनपिङले अरबौं डलर खर्च गर्दा पनि वर्ल्ड कपमा चीनले आफ्नो दावेदारी प्रस्तुत त गर्यो, तर जित्न सकेको छैन। त्यसकारण हाम्रो जस्तो सानो देशले पनि उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भने जस्तो यो कसले भनेको थाहा छ तपाईँलाई? भन्नुहोस् त, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक महाकवि लक्ष्मीप्रसाद देवकोटा। अघि नाम लिएको छु मैले। त्यसकारण महत्त्वाकांक्षी पनि हुनुहोस्, मेहनत पनि गर्नुहोस्, धेरै पढ्नुहोस्, अध्ययन गर्नुहोस्, ज्ञानी हुनुहोस्। पढ्नु एउटा चिज हो, सर्टिफिकेट थुपार्नु अर्को चिज हो। ज्ञानी हुनु सब कुछ हो, सबै चिज हो। ज्ञानी हुनुहोस्। नपढ्ने मान्छे पनि, सर्टिफिकेट नहुनेहरू पनि ज्ञानी हुन सक्छन्। सर्टिफिकेट थुपार्नेहरू पनि अज्ञानी हुन सक्छन्। ज्ञानको चाहिँ विभिन्न तह छ क्या। त्यसलाई इन्फर्मेसन भन्छ, नलेज भन्छ, विजडम भन्छ, अनि त्यसपछि अर्को के भन्छ? इन्लाइटेन।
बोधिसत्व प्राप्त गर्ने ज्ञानलाई इन्लाइटेनमा पुग्नु भन्छ। त्यो बुद्धत्व प्राप्त, त्यो ब्रह्म ज्ञानी हो। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त भएको व्यक्तित्वलाई बोधिसत्व प्राप्त एउटा सन्त मानिन्छ। त्यस्तो व्यक्ति को थियो होला नेपालमा? त हामी त कहिले पुग्नु होला थाहा छैन, नपुग्न पनि सक्छ। जस्तो पिएचडी गर्दैमा अथवा केही गर्दैमा मान्छे बोधिसत्व प्राप्त हुँदैन। तर 418 पुराण देख्ने, चाहे वेदव्यासको कुरा गरौँ, चाहे योगी नारायणनाथको कुरा गरौँ, चाहे महाकवि सुमसार देवकोटाको प्रसङ्ग लियौँ, चाहे बिपी कोइरालाको कुरा गरौँ, उहाँहरू ज्ञानी हुनुहुन्थ्यो। बिपी कोइरालाको पनि योग्यता कति थियो र? ब्याचलरसम्म हो। यसको मतलब फेरि ए पुण्य गौतम अङ्कलले आउनु हो, एक दिन लेक्चर छाड्नु हो, अब हामी धेरै नपढे पनि हुने रहेछ, ज्ञानी भए पुग्ने रहेछ भन्ने यस्तो खालको भुल बोल्दै यहाँ चाहिँ नबस्नुहोस् नि, टप हुनुहोस्। तपाईँहरूले टप, यु मे बी टपर इन युनिभर्सिटी। तपाईँको युनिभर्सिटीको उत्कृष्ट नतिजा तपाईँको हातमा हुनुपर्छ। हरेक फिल्डमा कमान्ड गर्नुहोस्, हरेक ठाउँमा तपाईँ जानुहोस्। श्री सार्वजनिक माध्यमिक विद्यालयको स्टुडेन्ट हो म, हाम्रो हेड सर हस्त लामाज्यू हुनुहुन्थ्यो भनेर अहिले मैले जसरी गर्वका साथ राष्ट्रिय मिडियामा भन्छु, त्यसै गरी भोलि तपाईँहरूले एकदम छाती चौडा गरेर 42 इन्चको सिना देखाएर भन्छन् नि मोदीले, नरेन्द्र मोदी थाहा छ नि हो, त्यसै गरी निर्धक्क भएर नुन खाएको कुकुर जस्तो झोकिडी होइन, एकदम कन्फिडेन्टका साथ आफ्ना कुराहरू राख्नुहोस्। कोही नेता हुनुहोस्, कोही लेक्चर हुनुहोस्, कोही डक्टर हुनुहोस्, कोही इन्जिनियर हुनुहोस्, हरेक फिल्डमा कमान्ड गर्नुहोस्। आधा आकाश ढाक्ने उहाँहरूले पो बाजी जित्नु होला जस्तो छ बहिनीहरूले, भतिजीहरूले। अब अधिकांश त मेरो नातेदारै देखिन्छ। सर अब मैले यहाँभन्दा बढी नभनौँ, जे होस् यो कता कता कुरो कता गयो। अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेड भन्ने जस्तो पनि हुन्छ। तपाईँहरू सबैले बुझ्नु भएको छ, मलाई थाहा छ। आई नो भेरी वेल। अहिले सामाजिक सञ्जाल चलाएर तपाईँहरूले मलाई चिन्नु, तर सामाजिक सञ्जालमा त्यति मात्रै झुन्डिनुहोस्। झुन्डिने भने मतलब मोबाइलमा खिच्नु छैन सर भन्नु होला, त्यो होइन। त्यति मात्रै हेर्नुहोस् जति आवश्यक छ, जति लिनुहुन्छ त्यति मात्रै हेर्नुहोस्। अननेसेसरी अनावश्यक कुरामा मन बहलाएर यो पनि राम्रै, त्यो पनि राम्रै, यो पनि हेरौँ, त्यो पनि हेरौँ, टिकटक पनि चलाउँ, फेसबुक पनि चलाउँ, युट्युब, यसरी होइन। कलेज लाइफमा गइसकेपछि अब विदिन 1 इयर तपाईँहरू +2 को स्टुडेन्ट हुनुहुन्छ। अब नतिजा हेर्नु छ। अहिले एसएलसी बोर्ड खारेज गरे पनि तपाईँहरूले उत्कृष्ट नतिजा दिनुहोस्, निजगढको नाम राख्नुहोस्। श्री सार्वजनिक माध्यमिक विद्यालय हस्तसर लगायत सबै शिक्षक गुरुवर्गको मान इज्जत गर्नुहोस्। अहिलेको जेनेरेसनमा एउटा समस्या के छ भने, फ्रेङ्कली स्पिकिङ म एकदम साँचो कुरा भन्छु, गुरुहरूको इज्जत कदर गर्नु आउन लागेन। हामी जे छौँ गुरुहरूको कारण छौँ। अनि एनी कन्फ्युजन, कसैलाई केही सोध्नु छ? एनी मोर क्वेसन? यदि कसैसँग क्वेसन छ भने मलाई प्रश्न राख्नुहोस् र मलाई यहाँबाट छिट्टै बिदा हुने मौका दिनुहोस्। ल थ्याङ्क यू। अब गुड आफ्टरनुन भन्ने बेला भयो है। ओके, एउटा गीत गाइदिन्छ। शिक्षकलाई गीत गाउनु भनेको घनघोर अपमान हो, गायक होइन। बरु यसो गरौँ, यादहरू ताजा गर्न हामीले सामूहिक रूपमा यहाँबाट एउटा सेल्फी फोटो चाहिँ खिचौँ सरसाई। होइन सबैले सामूहिक यो 1 by 1 यसो तपाईँ बिचमा बिना यहाँबाट फोटो हाने भयो। सर हजुर फोटो हान्दैन न यहाँबाट। अब अन्तिममा है सर, होइन पहिला अन्तिममा एकछिन यहीँबाट भन्दा हुन्छ। यहीँबाट सरले के यता फर्कियो बाहिर गएर हुन्छ, यही बोल्नुभयो सरले बोलिदिनु। कस्तो यता यता उल्टो भयो लाइट। ल ल आज हामीले एउटा नयाँ माहौल पाएका छौँ। खास गरी कवि व्यक्तित्व, साहित्यिक व्यक्तित्व अनि विभिन्न चाहिँ एउटा विषयमा विश्लेषण गर्ने क्षमता भएको राष्ट्रिय स्तरका पत्रिकाहरूमा, समाचारपत्रहरूमा विभिन्न लेख रचनाहरू प्रकाशित हुँदै गरेको र अहिले सामाजिक सञ्जालको माध्यमबाट नेपालमा मात्र होइन एउटा विश्वभर नै एउटा परिचित बन्न सफल हुनुभएको व्यक्तित्व पुण्य गौतमलाई आज हामीले हाम्रो साथमा पाएका छौँ। वास्तवमा उहाँ निजगढमै
निजगढकै हुनुहुन्छ। उहाँलाई मैले कक्षा 10मा अध्यापन गर्ने अवसर पाएको छु र यसरी त्यो समयमा पनि उहाँ प्रतिभावान व्यक्तित्व हुनुहुन्थ्यो, प्रतिभावान छात्र हुनुहुन्थ्यो र त्यो कारणले उहाँ आज पिएचडीसम्मको चाहिँ औपचारिक शिक्षा हासिल गर्न सफल हुनुभएको छ। यसरी म के भन्छु भने सबै विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो सफलता भनेको कुनै डक्टर बन्नु मात्र होइन, कुनै इन्जिनियर बन्नु मात्रै होइन। हामीले कुनै पनि क्षेत्रमा एउटा विशिष्टता हासिल गऱ्यौँ भने त्यो हाम्रो उच्च सफलता हो। हाम्रो सफलता हामी त्यही मान्नुपर्छ। तर जुनसुकै क्षेत्रमा गएर पनि यदि पछि पऱ्यौँ, कमजोर भयौँ भनेदेखि चाहिँ त्यसलाई सफलता मान्न सकिँदैन। त्यसै कारणले उहाँले आफ्नो एउटा फिल्ड रोज्नु भएको छ। सामाजिक अभियन्ताको रूपमा चाहिँ उहाँ अग्रसर हुनुभएको छ। विभिन्न किसिमका निमुखा व्यक्तिहरूको आवाजलाई मिडियाबाट चाहिँ उजागर गरिदिनु भएको छ। उहाँलाई न्याय दिलाउनको लागि सफल हुनुभएको छ। यति मात्र होइन, राष्ट्रको हितको लागि, राष्ट्रको कल्याणको लागि, जनताको कल्याणको आवाजहरू उहाँले विभिन्न माध्यमबाट प्रस्तुत गरिरहनु भएको छ। यसरी त्यो पनि एउटा व्यक्तिको व्यक्तित्व हो, ठुलो चाहिँ अब प्रतिभा हो। त्यसै कारणले हामी पढेर लेखेर के कुरा चाहिँ हामीले ज्ञान हासिल गर्न सक्नुपर्छ भने सत्यलाई सत्य भन्न सक्ने र झुटोलाई झुटो भन्न सक्ने खुबी हुनु पनि एउटा व्यक्तिको ठुलो गुण हो। कतिपय झुटो कुराहरूलाई, असत्य कुराहरूलाई पनि हामी चुपचाप सहेर बस्ने हो भने त्यतिखेर मानवको गुण देखिँदैन। सत्य कुरालाई यो कुरा सत्य हो भनेर आम सामुन्ने भन्न सक्नुपर्छ। यो पनि एउटा चाहिँ महानता हो। त्यसै कारणले म मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरूबाट के अपेक्षा गर्छु भने तपाईँहरू अब्बल हुनुहोस्, तर त्यहाँ डाक्टर हुनु जरुरी छैन, इन्जिनियर हुनु जरुरी छैन, पाइलट हुनु जरुरी छैन। कुनै पनि क्षेत्रमा एउटा शिक्षक बन्नुहुन्छ भने अब्बल शिक्षक हुनुहोस्। एउटा वकिल हुनुहुन्छ भने एउटा सज्जन वकिल हुनुहोस्। त्यो झुटोलाई कालोलाई सेतो बनाउने, सेतोलाई कालो बनाउने वकिल नबन्नुहोस्। सत्यको पक्षमा लड्ने एउटा चाहिँ वकिल बन्नुहोस्। यसरी जे बन्नुहुन्छ त्यसकोमा एउटा विशिष्टता तपाईँहरू देखाउनुहोस्। तपाईँहरूको भविष्य उज्जवल छ भन्न चाहन्छु। एउटा सरप्राइज छ है, एउटा सरप्राइज अन्तिममा। के होला? Happy New Year. अब एउटा गीत पनि गाउनु। 2000 Happy New Year all students. Our kids. Goodbye. ल एउटा अनि सामूहिक फोटो खिच्छु है मेरो ल यहाँ मेरो मोबाइल क्यामेराबाट हान्नु न त्यो क्यामेराबाट कि बिचमा उभिएर के सबै आउने आएन बाटो जस्तो ल सबैले ब्याकग्राउन्ड बनायो भरे फेसबुक अहिले यो त हुँदैन पर्दैन अलि असभ्य हुन्छ भिडियो छ त किन चाहियो यता बस्नु नि त तपाईँ, यता बस्नु त मोबाइलबाट राम्रो हेलो फोटो खिच्नु